इसको टपमा टप फ्लोरको स्ल्याबमा चाहिँ त्यो कस्तो हुन्छ, त्यो भोइडै हुन्छ कि कस्तो हुन्छ म्याम? त्यो भोइड हुन्छ, टप फ्लोरको स्ल्याब पनि भोइड गर्छ होइन, अनि भोइड गरेर अलिकति लेभल माथि उठाएर त्यहाँबाट चाहिँ माथि जाने त्यो झ्यालहरू राखिदिन्छ क्या, माथिबाट लाइट दिनको लागि ट्रान्सपेरेन्सी राख्ने, फाइबर या फाइबर राख्छ या ग्लास राख्छ क्या त्यो चिजको लागि, त्यहाँ चाहिँ फाइबर अरू ग्लास राख्छ, फाइबर अर ग्लास यो चिजमा। जस्तै हामीले अब स्टेयर केसलाई मुभ गऱ्यौँ नि, अब यदि है मैले यो स्टेयर केस मेरो यसमा छ नि, यसमा मेरो स्टेयर केसलाई राइट क्लिक गरेर मेक कम्पोनेन्ट गरेँ अरे भने मैले स्टेयर गरेँ है, हो स्टेयर केसलाई कम्पोनेन्ट गरेर मुभ गरेँ, अब कन्ट्रोल थिचेर मैले मुभ गरेँ, अनि अब याद गर्नु है त, अब मैले डबल क्लिक गरेँ, कन्ट्रोल ए गरेँ, अनि एक्सप्लोर गरेँ भित्रकोलाई, अनि यहाँबाट यहाँसम्म गरेँ, 7 फिट गरेँ नि, अब याद गर्नु है डिफरेन्स याद गर्नु है, पुस पुल गरेँ, अब मैले यो लाइनलाई सफा बनाएर डिलिट गरेँ। ड्रइङ ड्रइङ भनेको जहिले पनि सफा बनाउनु पर्छ भने नि, तपाईँको स्केचअप फाइल पनि, तपाईँको स्केचअप फाइल पनि कसैले युज गर्दैछ भने उसलाई पनि काम गर्न सजिलो होस् है, भोलि तपाईँलाई पनि एडिट गर्नु पर्यो भने आफूले गरेको काम गर्नलाई सजिलो होस् एडिट गर्नलाई, किनभने भोलि क्लाइन्टले एकैचोटिमा डिजाइन ओके गर्छ भन्ने त छैन। ल हेर्नु है, मैले यसमा स्केचअप एक एक कम्पोनेन्ट बनाएको भएर यहाँ पनि मेरो स्ल्याब बनिसक्यो, हेर्नु मैले यो कम्पोनेन्ट बनाएर गरेँ नि त, त्यही भएर मैले यसमा स्ल्याब बनाइसक्दाखेरि यसमा पनि स्ल्याब बनिसकेँ, कम्पोनेन्ट भएको केसमा है, यो चाहिँ अब जस्तै हेर्नु यसको त यो होइन नि त, यो कम्पोनेन्ट भयो हो, अब डबल क्लिक गरेँ, यो त एक्सप्लोर छ, यहाँदेखि यहाँसम्म एक्सप्लोर गरेँ, भयो जे जे गरेको यहाँ पनि भइसक्यो, हेर्नु है अटोमेटिकली यहाँ पनि स्ल्याब बनिसक्यो, ल हेर्नु यसमा मैले जेमा यसमा त्यसमा क्लिक गर्नु मतलब यता नि क्लिक भइरहेको छ, ल हेर्नु जहाँ जहाँ क्लिक गरेको छु नि यता पनि क्लिक भइरहेको छ, यो चाहिँ कम्पोनेन्टको काम है, यो चाहिँ कम्पोनेन्टको काम है। नेक्स्ट अरू केही म्याम, त्यो विन्डोको त्यो लेफ्ट राइटको लाइन छ नि त्यसलाई डिलिट गर्नु पर्यो भने चाहिँ कसरी गर्ने म्याम? कस्तो कस्तो विन्डोको लेफ्ट साइड भनेको यो विन्डो है, लेफ्ट र राइटको, अब यसलाई यस्तो गर्ने, पहिला पुस पुल गर्ने, यसलाई यता जाने झ्यालो गर्ने त भोइड भयो हो, पहिला यसलाई पुस पुल गर्ने, यसलाई पुस पुल गर्ने, अनि यसमा लगेर अब जति वाल थिकनेस चाहिएको छ नि यहाँनिर गएर क्लिक गरिदियो भने दुइटै वाल गयो है, यहाँ कन्ट्रोल थिचेको छैन है, मैले याद गर्नु कन्ट्रोल थिच्यो भने त फेरि बस्छ नि त त्यहाँ त लाइन, मैले कन्ट्रोल नथिचिकन अनि इरेज गरिदिने सकिहाल्यो, इरेज लाइन सफा भइहाल्यो, इरेज ब्लक भन्दा बाहिर आएको म्याम, हामी त्यो इरेज लाइन मैले गर्दा ब्लक भित्र छ, ब्लक भित्र बसेर काम गरिरहेछौँ, ल हेर्नु ब्लक बाहिर बसेर त हामीले काम गर्नै मिलेन नि, ब्लक बाहिर बसेर त मैले यो ब्लकमा काम गर्नै मिलेन नि हो, अब जस्तै यसरी ब्लक छ, मैले ब्लक बाहिर बसेर काम गरेँ भने त हुँदै भएन, ब्लकभित्र डबल क्लिक गर्ने, ब्लकभित्र बसेर जस्तै अब यहाँ पनि हेर्नु है, यसलाई क्लिक गरेँ, यता पछाडि गएँ, यो भोइड आयो, इरेज गरेँ,
कहिले काहीँ कुनै केसमा के भइदिन्छ लाइनहरू कोइन्साइड भइदिँदैन है, अनि त्यो त्यो केसमा चाहिँ हामीले यसरी डिलिट गर्दाखेरि यो हुन्छ। यो केसमा भनेको हाम्रो लाइन लिएको मिलेन, स्केचअपको प्रब्लम भनेकै यही हो है, याद गर्नु। यस्तो केसमा यो लाइनहरू छाडिदिनु, फेरि अटोक्याडबाटै चलाउनु पर्छ। ल हामीले बनायौँ, अरू केही हामी 2 मिनट ब्रेक लिन्छौँ है त, अनि म एउटा अटोक्याड